मोससी योन्जन 18 नम्बर वार्डबाट आज हजुरहरुको समक्ष 18 नम्बर वार्डवासीलाई पनि म जानकारी गराउन आइरहेको छु। म हाम्रो पार्टीको पक्षबाट म्युनिसिपालिटीको यो जुन चाहिँ इलेक्सन भइरहेको छ त्यसमा मैले पनि भाग लिइरहेको छु 18 नम्बर वार्डबाट। यसर्थ म सबै हजुरहरू सबैलाई अपिल गर्न चाहन्छु कि हजुरहरूले हामीलाई भोट दिएर अझ है बहुमूल्य तपाईँहरूको भोट दिएर अगाडि बढाइदिनु योपालि हामीलाई पनि मौका दिनुहोस् र हाम्रो अजय एडवर्डलाई विशेष गरिकन हाम्रो पार्टीलाई नै आज योपालि मौका दिनुभयो भने हामी धेरै धेरै कार्यहरू गरेर जानेछौँ। विशेष गरिकन हाम्रो जहिले पनि वार्ड कमिटी बनाएकै हुन्छ तर त्यहाँनिर जितेपछि वार्ड कमिटी एकछिनको लागि मात्रै हुन्छ र पाँच वर्ष बितेर जाँदा पनि वार्ड कमिटीलाई कहिले पनि बोलाएर सरसल्लाह कहिले पनि गरेको छैन। तर यो हाम्रो पार्टी जुन चाहिँ पार्टी छ यसमा हामीले हाम्रो वार्ड कमिटीले नै सबै काम कुरो गर्नेछ। वार्ड कमिटी भन्दा समाजहरू विशेष गरिकन हाम्रा 18 नम्बर वार्डका गाउँ समाजका प्रतिनिधिहरू नै हाम्रो कमिटीमा हुनेछ र उनीहरूले नै यो कामहरू गर्नुपर्नेछ। हामी चाहिँ केवल एउटा मार्गदर्शन गराउने मात्रै हुनेछौँ र हामी काम गर्नेछौँ विशेष गरिकन पानीको निम्ति। पानी जुन चाहिँ अहिले हाम्रो बुचर बस्तीमा एउटा ट्याङ्की छ त्यो ट्याङ्की जुन चाहिँ पहिला त्यहाँबाट गिरिधाराबाट पानी आउने गर्थे त्यो पानी चाहिँ माथि धिरधामबाट नै ओभरफ्लो भएको पानीहरू वेस्टेज पानीहरू आएर चाहिँ त्यहाँ जम्मा हुन्थे र त्यहाँबाट चाहिँ जेलसम्म नै त्यो पाखा डल्लै नै जेलसम्म नै त्यहाँनिर पानीहरू जाने गर्थे। यो 86 आन्दोलनको समयमा हुनसक्छ त्यहाँनिर कसैले चोरेर लगेको हुनसक्छ या त केही कारणले पनि त्यो हराएर जानुसक्छ। त्यति बेला त्यस्तो भएको थियो तर अब उपरान्त हामीले यो भोटमा हाम्रो विजय भयो भनेदेखि हामी प्रथम त त्यो 100 दिनको भित्र नै हामी त्यो ट्याङ्कीलाई त्यसलाई पनि खोजी तलास गरेर फेरि पनि हामी त्यो पानीलाई ल्याउने कोसिस गर्नेछौँ किनकि अहिलेको जनसङ्ख्या बढेर पपुलेसन बढेर धेरै 18 नम्बर वार्डमा धेरै सङ्ख्याहरू बढेको छ। भन्नपर्दा 2375 भोट भएको छ उहाँहरूले भोटर मात्रै त्यति छ तर उहाँहरूको शाखा सन्तान मसिना बालक बालिकाहरू जसले भोट ढाल्दैनन् उनीहरू झन् कति छन् होला। त्यसै कारणले गर्दा त्यो कुरो हामी राख्दछौँ। स्ट्रिट लाइट भयो है बत्तीहरू ठाउँ ठाउँमा खोला नाला भयो अनि अर्को चाहिँ धारा विशेष गरिकन चाहिँ म तल जेल धारालाई पनि त्यहाँ समेट्ने गरिरहेको छु किनकि त्यहाँ पनि धेरै पानीहरू टाढ टाढाबाट लिने आउने गर्छन् चारैपट्टिबाट धिरधामको छेउदेखि मन्तुलाल छेउ पर धिरधामको मुनिमुनिको गाउँहरू भयो गड्डीखान भयो ज्वार बस्ती यता भयो तपाईँको शिवग्राम भयो थुप्रै नै यहाँ गड्डीखानकोहरू भयो धेरै चानबारीदेखिको लिएर हरिजन बारीदेखिको सबै ठाउँबाट त्यहाँ पानी लिनु आउँछ। 12-1 बजी राति पनि पानी ओसार्दै गरेका हुन्छन् कतिजना त लुगा धोएर त्यहाँ व्यवसाय उनीहरूले घर चलाउने गरेका हुन्छन् त्यसमा पनि त्यो हाइजेनिक छैन त्यहाँनिर विशेष गरी झोडाको पानी गएर त्यहाँ खाने पानीमा मिलिरहेको छ। अझै मरौ पर्ने काम क्रिया गरेर आउनेहरूलाई त्यहाँनिर भनेको जस्तो जग्गा छैन त्यहाँनिर बाहिरतिर जाने पाइखाना जाने कहीँ पनि टोइलेटहरू छैन यसलाई पनि मध्यनजर राखेर हामी काम गर्नेवाला छौँ। साथसाथै त्यहाँनिर लुगा धुनेहरूलाई पनि हामी अलिकति अलग लुगा धुने पनि हामीले बनाउन सोचेको छौँ खाने पानी र लुगा धुने बेग्लै हुन सकोस् किनकि अहिले घरि लुगा एकपट्टि धोएको हुन्छ त्यो लुगाको छिटाहरू जम्मै खाने पानीमा पसिरहेको छ। यस्ता धेरै नै छन् बाटाघाटा त्यस्तै भइरहेको छन् नालीहरू त्यस्तै छन् त्यसले गर्दाखेरि हामीलाई हाम्रो पार्टीलाई तपाईँहरूले योपालि मौका दिनुभयो भनेदेखि हामी धेरै नै तपाईँहरूको आभारी रहनेछौँ र हामीले नयाँ नवीन बनाउँदै जानेछौँ। यो हाम्रो पार्टीले जुन चाहिँ नयाँ सोच लिएर आएको छ नयाँ डेभलपको निम्ति प्रगति गराउनको निम्ति र एउटा हामीलाई पनि मौका दिनुहुन्छ र हाम्रो अजय एडवर्डलाई पनि तपाईँहरूले यो नयाँ पार्टीमा मौका दिनुभयो भनेदेखि चाहिँ यो नयाँ पार्टीलाई अझ अगाडि बढाएर लैजान हामी सक्छौँ भन्ने हामीलाई आशा राखेको छ। यसर्थ हजुरहरू सबैलाई नै हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूको बहुमूल्य भोट जतिजना पनि हुनुहुन्छ आएर यसरी त्यहाँनिर त्यो दिन यस सिनामा
तपाईहरुले भोट दिनुस् भनी हामी अपील गर्दछौं हाम्रो पार्टीको माध्यमबाट म 18 नम्बर वार्डबाट हो तपाई त बस्नु चाहिँ कहाँ बस्नुहुन्छ म टङ्लुभ्युमा बस्छु अन्त तपाईको वार्ड त अलग अलग भयो तपाई 18 वटा किन उठ्नुभयो हैन म 18 कै हो नि त टङ्लुभ्यु पनि 18 नै आउँछ 18 नै पर्छ टङ्लुभ्यु प्रगति ग्राम भयो जेल भयो साथसाथै यता हरिजन ब्यारिक भयो मंगलपुरी भयो अनि भीर गाउँ भयो यता हरि तपाईहरुकै हरिजन ब्यारिक भयो अनि माथि उहाँहरुको बुचरबस्ती यो सबै नै हजुर 18 पर्छ